Khoisy, Nepal, journey and meet the destination. यात्रा र गन्तव्यको भेटको यो तेस्रो श्रृङ्खलामा हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। यस श्रृङ्खलामा हामी तपाईँहरूलाई लैजाँदैछौँ काठमाडौँबाट करिब 28 किलोमिटर दूरीमा अवस्थित मकवानपुर जिल्लाको शोभा चितलाङ, साथै लगभग 35 किलोमिटर दूरीमा अवस्थित मार्खु तथा भेडाफामको परिदृश्यतिर। गत श्रृङ्खलाहरूमा चाहिँ हामी यात्रालाई सुरुवाती दिन शहीद गेट, धरहरा, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की हुँदै चन्द्रगिरीसम्म पुग्नेछौँ। चन्द्रगिरी काठमाडौँबाट दक्षिण पश्चिमतर्फ समुद्री सतहबाट करिब 2551 मिटरको उचाइमा अवस्थित छ। यसकै परिवेशलाई आधार बनाई हामी हिमचुली सेतो पहरा नामक पहाडको अनुपम दृश्य समेट्दै अघि बढ्नेछौँ। केही बेरमा हामी देउराली कहाँ पुग्यौँ। देउरालीबाटै उकालोको समाप्त हुने रहेछ। यहाँबाट प्याराग्लाइडिङ पनि गर्न सकिने सुविधा स्थानीयहरूबाट थाहा पायौँ। यहाँबाट हामी ओह्रालो घुम्ती सडकलाई साथी बनाउँदै चितलाङतर्फको यात्रामा निरन्तर रह्यौँ। सडक संरचना अव्यवस्थित भएकै कारण अत्यन्तै धुलामय परिवेशको सामना गर्नुपर्ने बाध्यता निकै कष्टकर छ। यस सडकको स्तरोन्नतिको निम्ति सम्बन्धित निकाय तथा सरकारको गम्भीर ध्यानाकर्षण रहोस्। दैनिकी रूपमा सयौँको सङ्ख्यामा सवारी आवत जावत हुने यो सडक संरचना निकै भयावह तथा जोखिमपूर्ण छ। यात्रा कष्टकर भए तापनि हामी हर्षोल्लासका साथ चितलाङको परिवेशमा आइपुग्यौँ। चितलाङको परिवेशमा रहेको विभिन्न मनोरम दृश्यहरूको भरपूर आनन्द लिने मनसायले हामी यहाँ केही समय बिताउने निधो गर्यौँ। कमल हो र बगैँचाको रूपमा स्थापित नास्पतिको रुखहरूको जन्ते लहर पनि निकै रोचक छ। साथै उपत्यका शैलीमा रहेको यो चितलाङ मकवानपुर जिल्लाको मोतीको रूपमा हामीले लियौँ। खान
र बस्नको निमित्त पनि एकदमै व्यवस्थित शैलीबाट क्याम्पहरूको निर्माण गरिएको छ। चितलाङ सुन्दर प्रकृतिको काखमा विराजमान भएकै कारण हजारौँ पर्यटकहरूको नजरमा पर्ने गन्तव्य बनेको छ। अब पालो तपाईँको पनि। अब भने हामी हाम्रो भोक र थकानलाई पूर्ण विराम दिई फेरि मार्खुतर्फको यात्रालाई सङ्गाल्ने निध गर्यौँ। हरेक यात्रालाई अर्थपूर्ण बनाउने हाम्रो उद्देश्य यहाँको परिदृश्य झनै सौभाग्य बनिदियो। वरपरको वातावरणीय दृश्य निकै सुन्दर र साम्य छ। लाग्छ यही कतै डेरा जमाई सदाका लागि विश्राम गरिरहँ। थोरै सुस्ताइरहेको बतास अनि मन्द घामको किरणको स्पर्शसँगै हामी भेडा फार्मको परिसरमा प्रवेश गर्यौँ। यहाँको स्थानीय सरकार तथा स्थानीयवासीहरूको पहलमा बाख्रा पालनलाई विकास गरी आय आर्जनलाई समृद्ध बनाउनको निमित्त गरिएको प्रयास निकै सराहनीय छ। पर्यटनलाई समेत टेवा पुर्याउने यहाँको वातावरण निकै रोचक छ। हामीले अब मार्खुतर्फको यात्रालाई निरन्तरता दियौँ। करिब आधा घन्टाको यात्रापछि हामी कुलेखानी ड्याम यानकी मार्खु पुग्यौँ। यहाँ बनाइएको विशाल पानीको ताल लाग्छ कुनै समुद्री तटमा पुगे सरह। यहाँ पानीमा बोटिङ गर्ने तथा म्युजिक भिडियो छायाङ्कन गरिनेहरूको लर्को निकै बाक्लो थियो। यस्ता अनेकौँ प्रकृतिको वरदान रूपी सौन्दर्यका पुञ्जहरूलाई सदुपयोगमा ल्याइ लाखौँ मात्रामा पर्यटन भित्राउने स्रोतहरू हाम्रो राष्ट्रमा अथाह मात्रामा रहेको छ। यो मार्खुसम्मको सुमधुर सङ्गमको यात्रामा तपाईँलाई समेट्न पाएकोमा अत्यन्त भाग्यमानी ठान्दै यात्रा र गन्तव्यको चौथो श्रृङ्खलामा जोडिने वाचा गर्दछौँ। हाम्रो च्यानल कृषि नेपाललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनि लाइक समेत गरी हाम्रो यस कृषि परिवारमा जोडिन हार्दिक अपिल गर्दछौँ।